Hello friends, today we will discuss about current electricity objectives. धेरै नै इम्पोर्टेन्ट च्याप्टर छ यो आइएम र आइयु इन्ट्रान्स प्रिपरेसनको लागि। यो आज हाम्रो पार्ट 1 हो। अब क्वेशनमा फर्स्ट हेरौँ त। A copper wire is scratched to make it 0.5% longer. The percentage change के भनेको छ? The percentage change in its electrical resistance है। If its volume remains unchanged है। हामीले के निकाल्नु भनेको छ? पर्सेन्टेज चेन्ज इन इट्स इलेक्ट्रिकल रेसिस्टेन्स है र भोल्युम रिमेन्स अनचेन्ज छ। अप्सन हेरौँ त 2%, 1%, 0.5% र 3%। हामी इररमा पढेको होला हैन फर्मुलाहरू, इररकै फर्मुलाहरू यसमा लाग्छ हैन। हाम्रो 5% लेस छ यहाँ हैन, इरर फर्मुला युज हुन्छ हैन। 0.5% लङ्गर भनेको चाहिँ हाम्रो कपर वायर स्केच टु मेक इट 0.5% लङ्गर भनेको यो हाम्रो डेल एल बाई एल दिएको छ है। कुरा पहिला कन्सेप्ट बुझौँ है। पहिला आफैले गर्न कोसिस गर्नुहोस्, यदि भएन भने सोल्युसन हेर्नु होला। यो हाम्रो धेरै म्याक्सिमम पल्ट यस्तो क्वेशनहरू सोधिरहेको हुन्छ। यो हाम्रो निटको पास्ट क्वेशन पनि हो हैन। एकपल्ट भिडियो चाहिँ इन्डसम्म हेर्नुहोस् अनि सबै कन्सेप्टहरू बुझ्नुहुन्छ तपाईँले र पहिला आफै गर्न कोसिस गर्नुहोस्। यदि भएन भने अनि सोल्युसन हेर्नु होला हैन, अनि सजिलो हुन्छ गर्न। अब हेरौँ त हामीले के भनेको छ। हामीले सिम्पली अब हेरौँ है, सब फर्मुलाहरू यी सबैको याद गर्न इम्पोर्टेन्ट छ हैन। हामी सबै फर्मुलाहरू आउनुपर्छ यसको लागि। अब हामीले इलेक्ट्रिकल रेसिस्टेन्स सोधेको छ। अब फर्मुला रेसिस्टेन्स फर्मुला के हो? रो एल बाई ए हैन। त्यसमा के भनेको छ? भोल्युम रिमेन्स अनचेन्ज। अब हेरौँ है, हाम्रो रेसिस्टेन्स फर्मुला के हो? रो एल बाई ए हैन। तर हाम्रो क्वेशनमा के भनेको छ? भोल्युम रिमेन्स अनचेन्ज है। त हाम्रो सिम्पली एरिया भनेको के हो? एरिया भनेको के हो? भी बाई एल। किनभने भोल्युम भनेको एरिया इन्टु लेन्थ हो र एरिया यहाँबाट निस्किन्छ हैन। एरिया यहाँबाट निस्किन्छ, एरिया भनेको कति आउँछ? भी बाई एल है। आयो। सिम्पली यो एरियाको भ्यालु के गर्ने? हाम्रो यो रेसिस्टेन्सको फर्मुलामा पुट गर्ने हैन। त हाम्रो के आउँछ? आर भनेको रो एल स्क्वायर बी। किनभने एरिया भनेको कति हो? भी बाई एल हैन। त्यही भएर हाम्रो के आउँछ यहाँ? आर भनेको रो एल स्क्वायर बी। तर यहाँ के भनेको छ? भोल्युम रिमेन अनचेन्ज हैन। हाम्रो के अब हेरौँ त, भोल्युम त कन्स्ट्यान्ट अनचेन्ज या कन्स्ट्यान्ट छ हैन। त के भइदिन्छ यहाँ? आर इज डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर है। रेसिस्टेन्स के हुन्छ? लेन्थको स्क्वायर हुन्छ। धेरै नै इम्पोर्टेन्ट टर्म छ यो हैन। यो कुरा धेरै नै इम्पोर्टेन्ट छ, म्याक्सिमम क्वेशनहरू सोधिरहेको हुन्छ यो हैन। हाम्रो के हुन्छ? रेसिस्टेन्स डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर है। याद गर्ने यो कुरा धेरै नै इम्पोर्टेन्ट कुरा छ यो। भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला र भिडियो इन्डसम्म हेर्नु होला, अनि मात्र सबै कन्सेप्टहरू बुझ्नुहुन्छ। धेरै नै इम्पोर्टेन्ट क्वेशन कलेक्ट गरेको छु मैले हैन। र प्लेलिस्टमा गएर फिजिक्सको अब्जेक्टिभहरू पनि हेर्नु होला। अब हेरौँ हामीले यहाँ के दिएको छ? डेल एल बाई एल हैन। गिभेनमा के छ हाम्रो? डेल बाई एल गिभेन दिएको छ हाम्रो क्वेशनमा 0.5%। अब हामी यहाँ हेरौँ त, आर डाइरेक्ट एल स्क्वायरबाट के निस्किन्छ? हाम्रो यहाँ डेल आर बाई आर गऱ्यो भने यो 2 मल्टिप्लाई टर्म आउँछ हैन। डेल आर बाई आर भनेको 2 इन्टु डेल एल बाई सिम्पली हामी फर्मुला युज गरेको छौँ हैन। कति सजिलो छ है। यो हाम्रो क्वेशनहरू सोधिरहेको हुन्छ एक्जाममा हैन। हेरौँ त, यो हाम्रो निटको पास क्वेशन पनि हो हैन। यो फर्मुलाहरू याद गर्ने, यो याद गर्ने हैन, यो याद गर्ने फर्मुलाहरू इम्पोर्टेन्ट छ। यो फर्मुलाहरू सिम्पली अब के गर्ने? 2 इन्टु 0.5 भनेको 1% आयो हैन। हाम्रो अप्सन बी मा छ यो है। होप सबैजना बुझ्नुभएको होला। के गाह्रो भएको बेला कमेन्ट गर्नु होला। इम्पोर्टेन्ट फर्मुला छ यो, धेरैपल्ट सोधिरहेको हुन्छ क्वेशन यो यस्तो खाली क्वेशनहरू। हाम्रो अप्सन के हुन्छ यसको? अप्सन नम्बर बी 1%। हाम्रो अप्सन नम्बर बी एन्सर हुन्छ। अब हामी क्वेशन नम्बर सेकेन्डमा जाउँ त। धेरै नै इम्पोर्टेन्ट क्वेशन छ यो। पहिला आफैले गर्न कोसिस गर्नुहोस् हैन, अनि भएन भने अनि मात्र सोल्युसन हेर्नुहोस् है। पहिला यसको कन्सेप्ट बुझौँ त। पहिला के भनेको छ क्वेशनले? अ युनिफर्म मेटालिक वायर हैज अ रेसिस्टेन्स अफ 18 ओम है। हाम्रो के भनेको छ? एउटा वायर छ मेटालिक वायर, त्यसको रेसिस्टेन्स के छ? 18 ओम दिएको छ है। एन्ड इज बेन्ड इन्टु इक्विलेटरल ट्रायंगलमा के भएको छ? यो बेन्ड भएको छ। इक्विलेटरल ट्रायंगलमा के भएको छ? हाम्रो बेन्ड भएको छ है। धेरै नै इम्पोर्टेन्ट क्वेशन छ यो। देन रेसिस्टेन्स बिट्विन एनी टु भर्टेक्स अफ द ट्रायंगल है। के निकाल्नु भनेको छ? रेसिस्टेन्स बिट्विन एनी टु भर्टेक्स निकाल्नु भनेको छ। हाम्रो अप्सनमा के दिएको छ? 8 ओम, 12 ओम, 4 ओम र 2 ओम।
अब हामी सिम्पली रफ डायग्रामबाट बुझौँ त पहिला। यस्तो क्वेसन गर्न आयो भने सिम्पली रफ डायग्राम बनायो भने छिटै नै सोल्भ हुन्छ। अब हेरौँ त हाम्रो मेटालिक वायर छ, यो हाम्रो मेटालिक वायर हो, सिम्पली मैले लिएको छु होइन। सिम्पली मैले रफ डायग्राम युज गर्छु। यो वायर कति छ 18 ओम दिएको छ यसको वायर होइन। यसको वायरको रेसिस्टेन्स कति छ 18 ओम दिएको छ। यही वायर के भएको छ बेन्ड भएको छ केमा इक्विलेटर ट्रायंगलमा बेन्ड भएको छ। यो हेरौँ त हाम्रो होइन हाम्रो के भएको छ यो भनेको हाम्रो इक्विलेटर ट्रायंगलमा के भएको छ बेन्ड भएको छ होइन। अब हेरौँ इक्विलेटर ट्रायंगल भने के हो अल साइड इक्वल होइन। यो 18 ओम छ भने हाम्रो तीनटै साइड के हुनु पर्यो इक्वल हुनु पर्यो। त्यही भएर 6 ओम 6 ओम 6 ओम आएको छ। टोटल कति भयो 18 ओम आयो है। बेन्ड केमा भएको छ इक्विलेटर ट्रायंगलमा होइन। र इक्विलेटर ट्रायंगल भने के हो अल साइड इक्वल हुनुपर्छ होइन। यो हाम्रो 6 ओम यहाँ छ, यो हाम्रो 6 ओम यहाँ छ, यो हाम्रो 6 ओम यहाँ छ भनेको 18 ओम आयो सबै आयो है। के भनेको छ रेसिस्टेन्स बिट्विन टु भर्टेक्स। मैले यहाँ भर्टेक्स ए माने यहाँ मैले बी माने, यसको बिचको हामीले रेसिस्टेन्स निकाल्नु पर्यो। अब हेरौँ त हाम्रो यो 6 ओम र यो 6 ओम हाम्रो केमा छ सिरिजमा छ है। सजिलो छ सबैजना आउँछ होला गर्न। यो केमा छ यो सिरिजमा छ। सिरिजमा भएपछि के हुन्छ एड हुन्छ होइन। 6 + 6 भनेको 12 आयो, हाम्रो 12 ओम आयो यहाँ होइन। हाम्रो 12 ओम आयो हाम्रो होइन। अब हाम्रो यहाँ 6 ओम बाँकी छ, यहाँ हाम्रो 12 ओम आयो होइन यसरी। अब त्यसपछि हाम्रो 6 ओम बाँकी छ। 12 ओम र हाम्रो 6 ओम केमा छ यो हाम्रो फिगरबाट हेर्न सकिन्छ। 12 ओम र हाम्रो 6 ओम केमा छ हाम्रो प्यारललमा छ। सिम्पली हाम्रो आयो रेसिस्टेन्स बिट्विन टु भर्टेक्स आयो। ए र बी को रेसिस्टेन्स आयो हाम्रो आरएबी आयो। सिम्पली आउँछ किन 12 प्यारलल 6 हुन्छ। अब सिम्पली हम सोल्भ गर्ने आरएबी कति आउँछ 12 × 6 अपन 12 + 6 प्यारलल छ। त्यही भएर 72/18 भनेको 4 ओम आयो हाम्रो। अप्सन नम्बर केमा छ सीमा हुन्छ हाम्रो एन्सर। अप्सन नम्बर सी हाम्रो के हुन्छ एन्सर हुन्छ 4 ओम। बुझौँ है बुझौँ पहिला कन्सेप्ट बुझौँ। धेरै नै सजिलो क्वेसन छ यो, सोधिरहेको हुन्छ यस्तो क्वेसनहरू। हाम्रो निटमा पनि सोधेको छ, हाम्रो आइएममा पनि हेर्नु सोधेको छ, आइएममा पनि सोधेको छ यस्तो क्वेसनहरू। तपाईँ पास्ट क्वेसन हेर्नु मोडल क्वेसन हेर्नु सोधिरहेको हुन्छ यस्तो क्वेसनहरू होइन। हाम्रो अप्सनमा कुन आउँछ यसको सी 4 नम्बर 4 ओम। अप्सन नम्बर सी के हुन्छ हाम्रो एन्सर हुन्छ 4 ओम। हो तपाईँ सबैजना बुझ्नुभएको होला, के गाह्रो भएको होला कमेन्ट गर्नु होला। अब क्वेसन नम्बर 3 हेरौँ त। यो धेरै नै इम्पोर्टेन्ट छ है, धेरै नै इम्पोर्टेन्ट। मैले भनिरहेको छु सुरुदेखि नै। मैले जतिको एउटा क्वेसन कलेक्ट गरेको हुन्छु त्यो धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ। पास्ट क्वेसन पनि सबै पास्ट क्वेसन नै हुन्छ र मोडल क्वेसनहरू मैले मात्र कलेक्ट गरिरहेको हुन्छु। त्यही भएर भिडियो इन्डसम्म हेर्नु होला। पहिला कन्सेप्ट बुझौँ कसरी गर्न सकिन्छ यो क्वेसनमा होइन। अब फिलामेन्ट बल्ब हामी के भनेको छ फिलामेन्ट बल्ब 500 वाट र 100 भोल्ट होइन इज टु बी युज इन 230 भोल्ट मेन सप्लाईमा होइन। व्हेन रेसिस्टेन्स आर इज कनेक्टेड इन सिरिज के भएको छ रेसिस्टेन्स आर इज कनेक्टेड इन सिरिज इट वर्क्स पर्फेक्टली एन्ड द बल्ब कन्ज्युम्स 500 वाट। फाइन्ड द भ्यालु अफ आर भनेको निकाल भनेको छ। यही हाम्रो जुन रेसिस्टेन्स सिरिजमा कनेक्ट भएको छ त्यही भ्यालु हाम्रो के भनेको छ फाइन्ड गर्न भनेको छ। फाइन्ड द भ्यालु अफ आर भनेको छ। हाम्रो अप्सनमा के छ 230 ओम 46 ओम 26 ओम र 13 ओम। सिम्पली यो क्वेसन गर्न लागि पहिला आफैले गर्नुहोस् होइन, त्यसपछि सोलुसन हेर्नु होला। यस्तो क्वेसनहरू आयो भने सिम्पली एउटा रफ डायग्राम बनाउन अनि सजिलो हुन्छ। हेरौँ त मैले रफ डायग्राम बनाएको छु। अब हेरौँ त के गर्न सकिन्छ। हाम्रो के छ 230 भोल्ट मेन सप्लाई छ। त मैले यहाँ के गरेँ 230 भोल्ट मेन सप्लाई लिएँ है। मैले के गरेँ 230 भोल्ट मैले मेन सप्लाई लिएँ होइन। बुझौँ है बुझौँ पहिला कन्सेप्ट बुझौँ। यो 230 भोल्ट के लिएँ मैले 230 भोल्ट मैले मेन सप्लाई लिएँ होइन। मैले रफ डायग्राम बनाएको छु। अब हेरौँ त हाम्रो बल्बको रेटिङ कति 500 वाट 100 भोल्ट छ। हाम्रो यो बल्ब हो होइन। बल्ब कति छ 100 भोल्टको छ है 100 भोल्ट छ। मैले यो बल्ब लिएँ, बल्ब कतिको छ 100 भोल्टको छ है। अब बाँकी कति बच्यो 130 भोल्ट। किन 230 - 100 भने कति हो 130 भोल्ट हो। यो हाम्रो बाँकी बच्यो। हाम्रो बल्बको भोल्ट कति छ 100 भोल्ट होइन हो कि नै। हाम्रो बल्बको रेटिङ कति छ 100 भोल्ट र बाँकी कति बच्यो हाम्रो 130 भोल्ट। किनभने
230 - 100 भनेको 130 आउँछ हैन। सिम्पली मैले सबट्र्याक्ट गरेको छु हैन, हो कि हैन। अब हेरौँ हाम्रो बल्बको रेटिङ छ 100 भोल्ट, बाँकी बच्यो कति 130 भोल्ट हैन। त हाम्रो त्यसपछि हामीले के निकाल्न सकिन्छ यहाँबाट रेसिस्टेन्स बल्ब आरबी हैन, र हाम्रो यही रेसिस्टेन्स के कनेक्ट भएको छ, सिरिजमा के कनेक्ट भएको छ, आर कनेक्ट भएको छ। हाम्रो यही आर के भनेको छ फाइन्ड गर्न भनेको छ है, हो कि हैन। हाम्रो सिरिजमा छ भने हाम्रो करेन्ट के हुन्छ, करेन्ट सेम हुन्छ है। अब हेरौँ हाम्रो बल्ब रेटिङ 100 भोल्ट दिएको छ, हाम्रो बल्ब रेटिङ 100 भोल्ट दिएको छ हैन। पावर कति दिएको छ 500 वाट दिएको छ बल्बको है, बल्बको फेरि। त हाम्रो पी दिएको छ, यहाँ भी दिएको छ, यहाँ आरबी आउँछ, हाम्रो आरबी सिम्पली आउँछ, हामी यहाँ निस्किन्छ हैन। अब आरबी निकाल्न सकिन्छ हैन। हाम्रो पी दिएको छ, भी पनि दिएको छ, आरबी निस्किन्छ, रेसिस्टेन्स बल्ब निस्किन्छ है। आरबी भनेको के भी स्क्वायर पी, भी भनेको कति छ 100 हैन। त्यो 100 पावर 2 बाई अपन 500 कति आउँछ हाम्रो आरबी 20 ओम आयो है। हाम्रो आरबी कति आउँछ, यहाँ आरबी हाम्रो फाइन्ड भइसक्यो। हाम्रो आरबी कति आयो 20 ओम आयो। हाम्रो आरबी कति आउँछ यो 20 ओम आयो हैन। सिम्पली सबैजना बुझ्नु होला, आरबी 20 ओम आउँछ, किनभने हाम्रो पावर भनेको भी स्क्वायर आरबी हो। हाम्रो पी दिएको छ, बल्बको पावर दिएको छ र बल्बको रेटिङ दिएको छ हैन। आरबी सिम्पली निस्किन्छ यसबाट। हाम्रो आरबी निस्कियो, हाम्रो आरबी रेसिस्टेन्स आर हाम्रो फाइन्ड गर्न भनेको छ, जुन सिरिजमा कनेक्ट भएको छ। हाम्रो यो के भनेको छ, यो फाइन्ड गर्न भनेको छ है आर। अब हेरौँ के गर्न सकिन्छ। हाम्रो V1 दिएको छ, आई हाम्रो सेम हुन्छ, आरबी पनि सेम हुन्छ, आर पनि सेम, किनभने सिरिजमा कनेक्ट भएको छ। V1 दिएको छ, R1 आयो, V2 दिएको छ, R2 निकाल्नु पर्छ। सिम्पली हामी V1 मा V2 भनेको I1 * R1 अपन I2 * R2 गर्ने हैन। सिम्पल छ। तपाईँ अर्को मेथडबाट युज गर्न पनि सकिन्छ, मैले यो सजिलो लागेको बेला यो मैले गरे हो। अब V1 दिएको छ, हाम्रो V1 भनेको 100 भोल्ट छ, V2 भनेको कति हाम्रो 130 भोल्ट छ हैन। I1 भनेको हाम्रो आई नै हुन्छ किन सिरिजमा छ। R1 भनेको कति छ हाम्रो R1 भनेको आरबी हो 20 आयो है। I2 भनेको हाम्रो आई नै छ किन सिरिजमा कनेक्ट भएको छ। R2 भनेको कति छ, R2 भनेको आर हो हाम्रो हैन। सिम्पली 100/130 भनेको 20/r, आर भनेको 26 ओम आयो है। होप तपाईहरु सबैजना बुझ्नु भएको होला। यो हाम्रो अप्सन नम्बर सी हाम्रो आन्सर हुन्छ हैन। के गाह्रो भयो कमेन्ट गर्नु होला। मैले राम्रो यो रफ डायग्रामबाट बुझाइदिएको छु, सबैजना बुझ्नु भएको होला। हाम्रो यसको आन्सर के हुन्छ अप्सन नम्बर सी 26 ओम है। भिडियो मन परेमा च्यानल सब्स्क्राइब गरिदिनु होला र शेयर पनि गरिदिनु होला। क्वेशन नम्बर 4 धेरै नै इम्पोर्टेन्ट क्वेशन छ हाम्रो, यो धेरै नै इम्पोर्टेन्ट छ है। मैले जतिवटा क्वेशन कलेक्ट गरे हुन्छु सबै पास्ट क्वेशनहरु हुन्छ हैन। हाम्रो इम्पोर्टेन्ट क्वेशन छ यो, राम्ररी हेर्ने एकपल्ट। यहाँ नेटो पनि सोधेको छ, नेटको पनि पास्ट क्वेशन हो यो। अब हेरौँ त, पहिला आफैले गर्न कोसिस गर्नु, यदि भएन भने अनि मात्र सोलुसन हेर्नु होला। अ सर्किट कन्टेन्स एन एमिटर, के भनेको छ सर्किट के कन्टेन्स के गर्छ एमिटर एन्ड ब्याट्री अफ 30 भोल्ट। ब्याट्री कति छ 30 भोल्टको छ है हैन। एन्ड रेसिस्टेन्स अफ 40 ओम अल कनेक्टेड इन सिरिज। क्वेशन राम्रो बुझ्यौँ म। रेसिस्टेन्स 40 ओम दिएको छ र कनेक्टेड के भएको छ सिरिजमा कनेक्ट भएको छ है। क्वेशनहरु राम्ररी पहिला बुझौँ अनि मात्र गरौँ। इफ द एमिटर हैज अ कोइल अफ रेसिस्टेन्स, एमिटर अब हेरौँ है यहाँ के भनेको छ एमिटरको है। एमिटरको रेसिस्टेन्स कति दिएको छ 380 ओम एन्ड अ शन्ट अफ 20 ओम हैन। द रिडिङ इन द एमिटर विल बी, यो हाम्रो फाइन्ड गर्न भनेको छ आर, यो हाम्रो आरए फाइन्ड गर्न भनेको छ है। अब बुझौँ पहिला यस्तो क्वेशन आयो भने रफ डायग्राम युज गर्नु है पहिला। अब हेरौँ हाम्रो एमिटरको भ्यालु निकालौँ त के गर्न सकिन्छ। द रिडिङ इन द एमिटर, पहिला हाम्रो आरए निकाल्नु पर्छ यहाँबाट हैन, हो कि हैन। आरए निकालेपछि अनि मात्र हाम्रो रिडिङ निस्किन्छ हैन। हाम्रो पहिला आरए निकालौँ त, आरए कसरी निस्किन्छ हाम्रो रेसिस्टेन्स दिएको छ र शन्ट अफ 20 ओम दिएको छ हैन। एमिटर
अब हेरौँ एमिटरमा हाम्रो के हुन्छ रेसिस्टेन्स र सन्ट के हुन्छ प्यारल हुन्छ है धेरै इम्पोर्टेन्ट कुरा छ यो हाम्रो धेरै नै इम्पोर्टेन्ट कुरा छ अब हेरौँ ब्याट्री अफ 30 भोल्ट रफ डायग्राम बनाए ब्याट्री अफ 30 भोल्ट हैन सिरिजमा करेन्ट भन्छ करेन्ट सेम हुन्छ हैन अनि यहाँ के भएको छ एमिटर र रेसिस्टेन्समा 40 ओम करेन्ट भएको छ सिम्पली मैले रफ डायग्राम बनाएँ सो होप सबैजना फिगर आउँछ होला बनाउन हैन सजिलो नै छ आरए र 40 ओम हाम्रो के भएको छ क्वेशनमै भनेको सिरिजमा करेन्ट भएको छ हैन 30 भोल्ट छ हाम्रो ब्याट्रीको त हाम्रो यहाँबाट आरए निस्किन्छ कसरी निस्किन्छ हाम्रो एमिटर हेर्नु त रेसिस्टेन्स दिएको छ र सन्ट अफ 20 ओम दिएको छ हैन यो धेरैजना स्टुडेन्टले के गर्छ 380 ओम र सन्टको सिरिजमा गरिदिन्छ त्यो मिस्टेक हो यो हाम्रो प्यारलमै हुन्छ कुरा बुझ्नु है यो हाम्रो प्यारलमै हुन्छ त त्यही भएर हाम्रो आरए निस्किन्छ यहाँबाट हैन आरए हाम्रो कति आउँछ यो प्यारलमा छ भएपछि हाम्रो यहाँबाट आरए आउँछ हाम्रो यहाँबाट हामीले आरए फाइन्ड गर्न सकिन्छ है किन हाम्रो आरए दिएको छ भ्यालु एमिटरको दिएको छ के रेसिस्टेन्स 380 ओम र सन्ट अफ 20 ओम यो हाम्रो प्यारलमा कनेक्ट हुन्छ जहिले पनि है यो प्रकारको यहाँबाट हाम्रो आरए निस्किन्छ आरए भनेको 380 × 20 अपन 320 + 20 भनेको 90 आयो हाम्रो यो आरए आयो है अब हेरौँ यहाँ हाम्रो यहाँबाट आरए आउँछ 90 ओम आयो हाम्रो यहाँ आरए अब त गर्न सकिन्छ होला सजिलो छ यो 90 ओम आएपछि हाम्रो के द रिडिङ इम्पिडेन्स निकाल्न भनेको छ हैन हाम्रो आई निकाल्न भनेको छ भी दिएको छ आर दिएको छ सिम्पली भी भनेको आइआर हो हैन सिम्पली भी भनेको आइआर हो आई भनेको भी बाइ आर हाम्रो भी दिएको 30 भोल्ट दिएको छ त आरए प्लस आर 19 + 40 भनेको सिम्पली 0.508 आउँछ हाम्रो हैन हाम्रो आई निकाल्न भनेको छ यहाँ भी भनेको आइआर आई भनेको भी बाइ आर भी भनेको 30 भोल्ट दिएको छ आर भनेको आरए + 40 हो हैन आरए भ्यालु सिम्पली फाइन्ड गरेको छु 90 हो यो कुरा बुझ्यौँ है यो इम्पोर्टेन्ट कुरा छ यो यही यहाँ झुकाएको हुन्छ धेरैजना मिस्टेक गर्छ यो क्वेसनमा हामी आरए को भ्यालु कसरी फाइन्ड गर्ने धेरैजनाले मिस्टेक गर्छ यहाँ कसैले 380 + 20 गरिदिन्छ 400 ओम गरिदिन्छ त्यो मिस्टेक हुन्छ है यहाँ हाम्रो प्यारलमा कनेक्ट हुन्छ आरए को भ्यालु हाम्रो प्यारलबाट सोल्भ गरेर आउँछ सिम्पली हाम्रो यहाँ अप्सनमा के हुन्छ यो सी 0.5 एम्पियर है होप सबैजना बुझ्नुभएको होला केही गाह्रो भएको होला कमेन्ट गर्नु होला अब क्वेसन 5 हेर्नु त द वायर अफ रेसिस्टेन्स 4 ओम इज ड्रन आउट सो दैट इट्स लेन्थ इज इन्क्रिज टु ट्वाइस इट्स ओरिजिनल लेन्थ द भ्यालु अफ इट्स न्यू रेसिस्टेन्स इज यो क्वेसन सबैजना गर्न आउँछ होला म्याक्सिमम पल्ट यो क्वेसनहरु सोधिरहेको हुन्छ है यसको सिम्पल लङ प्रेसमा जानै पर्दैन सिम्पल यो ट्रिक छ है यसको हाम्रो अप्सनमा के छ 8 16 32 10 हाम्रो के भनेको छ द वायर अफ रेसिस्टेन्स 4 ओम लेन्थ इन्क्रिज भएको छ है इन्क्रिज भएको छ कतिले 2 टाइम्स इट्स ओरिजिनल लेन्थ हैन कुरा बुझ्यौँ है लेन्थ हाम्रो के भएको छ इन्क्रिज भएको छ ट्वाइस यहाँ ट्वाइस भन्यो थ्राइस भन्यो जेसुकै भन्यो पनि हाम्रो लङ प्रेसर नगर्ने सिम्पल हाम्रो फर्मुला युज गर्ने n² * r है न्यू रेसिस्टेन्स भने कसरी निकाल्न सकिन्छ n² * r हाम्रो n भनेको यहाँ 2 दिएको छ r भनेको 4 ओम दिएको छ सिम्पल हम फर्मुला युज गर्ने लङ प्रेस जानै पर्दैन यो यसको ट्रिक छ यो म्याक्सिमम पल्ट यो क्वेसन सोधिरहेको हुन्छ एक्जाममा इन्ट्रान्स आइएम र आइयुमा अब हेरौँ त द रेसिस्टेन्स अफ अ वायर इज r ओम इफ इज मेल्टेड भन्यो नि स्क्रेच भन्यो नि n टाइम्स इट्स ओरिजिनल लेन्थ हामी यसको न्यू रेसिस्टेन्स फर्मुला के हुन्छ n² * r है हाम्रो n दिएको छ यहाँ ट्वाइस र r दिएको छ 4 ओम त्यही गर्ने सिम्पल हाम्रो r दिएको छ 4 ओम n दिएको छ हाम्रो 2 ओम जति भयो नि ट्वाइस थ्राइस जति भयो नि हाम्रो n को भ्यालु त्यो हुन्छ है सिम्पल फर्मुला युज गर्ने r न्यू भने कति हुन्छ n² * 4 हैन n भनेको 2 दिएको छ 16 हाम्रो आन्सर अप्सन बी हाम्रो आन्सर हुन्छ है होप सबैजना बुझ्नुभएको होला धेरै इम्पोर्टेन्ट क्वेसन छ यो हैन भिडियो एन्डसम्म हेर्नु होला हाम्रो कति हुन्छ यसको आन्सर 16 अप्सन नम्बर बी क्वेसन नम्बर 6 हेर्नु त द इन्टरनल रेसिस्टेन्स अफ अ 2 भोल्ट सेल which gives a current of 0.2 ampere through a resistance of 5 ohm is 4 ohm 5 ohm 8 ohm र 10 ohm सजिलो छ इम्पोर्टेन्ट नै छ हैन यस्तो क्वेसनहरु सोधिरहेको हुन्छ कहिलेकाहीँ सोध्छ यस्तो क्वेसनहरु हामीले के निकाल्न भनेको छ
इन्टर्नल रेसिस्टेन्स हाम्रो फाइन्ड गर्न भनेको छ है, कुरा बुझौँ है। हाम्रो के भनेको छ यहाँ निकाल्न, इन्टर्नल रेसिस्टेन्स हाम्रो स्मल आर फाइन्ड गर्न भनेको छ। हाम्रो 2 भोल्ट दिएको छ, करेन्ट पनि दिएको छ, रेसिस्टेन्स आर हाम्रो दिएको छ। सिम्पल हाम्रो एन्सर आउँछ फर्मुलाबाट ई भने के हो, आई इन्टु आर प्लस आर होइन। अगेन ई भने के हो हाम्रो आई इन्टु आर, यो फर्मुला याद गर्ने इम्पोर्टेन्ट फर्मुला छ यो। सिम्पल हाम्रो के छ यो, ई भनेको आई इन्टु आर प्लस आर। हाम्रो यही स्मल आर के छ हाम्रो फाइन्ड गर्न भनेको छ। हाम्रो रेसिस्टेन्स भनेको 5 ओम दिएको छ, आई भनेको हाम्रो 0.2 एम्पियर दिएको छ, ई भनेको 2 भोल्ट दिएको छ। हाम्रो यहाँबाट के फाइन्ड, इन्टर्नल रेसिस्टेन्स भनेको स्मल आर हो। हाम्रो स्मल आर फाइन्ड गर्न भनेको चाहिँ यहाँबाट कति आउँछ हाम्रो, सिम्पली भ्यालु पुट गरेर कति आउँछ 5 ओम आउँछ। अप्सन बी हाम्रो के हुन्छ, एन्सर हुन्छ। हाम्रो अप्सन बी के हुन्छ, एन्सर हुन्छ है। सिम्पली इन्टर्नल रेसिस्टेन्स भनेको स्मल आर हो होइन, भ्यालु पुट गर्ने एन्सर आउँछ। होप सबैजना बुझ्नु भएको होला यो क्वेसन। अप्सन बी हाम्रो के हुन्छ, एन्सर 5 ओम। क्वेसन सँगै हेरौँ त, इम्पोर्टेन्ट क्वेसन छ यो पनि। 2 cities आर 100 मिटर अपार्ट है। हामीले के भनेको छ, दुईवटा सिटी कति छ, 100 मिटर अपार्ट छ, 100 किलोमिटर अपार्ट। 2 cities आर 100 किलोमिटर अपार्ट। Electric power is sent from one city to another city through copper wires. The fall of potential के भनेको छ, the fall of potential per kilometer is 8 volt and the average resistance per kilometer is 0.5 ohm. The power loss in the wire is, सिम्पली हामीले के निकाल्न भनेको छ, यहाँ पावर लस निकाल्न भनेको छ। अप्सनमा के छ, 12.8 वाट, 12.8 किलोवाट, 20 वाट र 20 किलोवाट है। त हाम्रो यहाँ डिस्टेन्स दिएको छ, हाम्रो यो फल अफ टोटल पोटेन्सियल निकाल्नु पर्छ। यो 8 × 100 मल्टिप्लाई गर्ने र टोटल रेसिस्टेन्स पर किलोमिटर भनेको 0.5 × 100 डिस्टेन्ससँग मल्टिप्लाई गर्नुपर्छ। पोटेन्सियलसँग पनि मल्टिप्लाई गर्नुपर्छ, रेसिस्टेन्ससँग पनि के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ है। यो कुरा बुझौँ। डिस्टेन्स बिट्विन टु सिटिज कति छ, 100 किलोमिटर होइन। फल अफ पोटेन्सियल पर किलोमिटर कति छ, 8 भोल्ट छ। रेसिस्टेन्स पर किलोमिटर भनेको 0.5 ओम छ। यो हामीले यति लेख्नु पर्दैन इन्ट्रान्समा, मैले सिम्पली बुझाएको हो तपाईँहरूलाई। अब हेर्नु टोटल कति आउँछ, म टोटल पोटेन्सियल डिफ्रेन्स अक्रस वायर भनेको 8 × 100 होइन, भनेको 100 भोल्ट आयो। सिम्पली हामी टोटल रेसिस्टेन्स निकाल्ने। अल्सो टोटल रेसिस्टेन्स अफ वायर भनेको 0.5 × 100 50 ओम आयो है। हामी 100सँग मल्टिप्लाई, सिम्पली हामी 100सँग के गरेको छु, मल्टिप्लाई गरेको छु टोटल निकाल्नको लागि है। अब पावर लस भनेको के हो, सिम्पल फर्मुला छ। पावर भनेको v² हो होइन। हाम्रो v दिएको छ, r दिएको छ। पावर लस भनेको के हो, इम्पोर्टेन्ट फर्मुला छ यो, v²r। v भनेको हाम्रो 800 छ, त 800 × 800/50 भनेको 12,800 वाट आउँछ है। हाम्रो यो पावरको के हो, युनिट वाट। यो युनिटमा पनि हेर्नुपर्छ, युनिट कहिलेकाहीँ झुकाएको हुन्छ, धेरैजना मिस्टेक गरिरहेको हुन्छ युनिटमा पनि, सिम्पल मिस्टेक गरिरहेको हुन्छ युनिटमा पनि। अब हाम्रो के आयो, 12,800 वाट आयो। हाम्रो अप्सनमा मिल्दैन यो होइन। के गर्ने, हाम्रो किलोवाट दिएको छ, त हाम्रो सिम्पली के गर्ने, डिभाइडेड 1000 गर्ने। 12,800 डिभाइडेड 1000 भनेको 12.8 किलोवाट आउँछ। सिम्पली मैले किलोवाटमा चेन्ज गरेको छु, डिभाइडेड 1000 गरेर। हाम्रो अप्सन नम्बर बी के हुन्छ, हाम्रो एन्सर हुन्छ। अप्सन नम्बर बी हाम्रो के हुन्छ, एन्सर हुन्छ। होप सबैजना बुझ्नुभएको होला, क्वेसन इम्पोर्टेन्ट छ है। अप्सन नम्बर बी के हुन्छ, हाम्रो एन्सर हुन्छ 12.8 किलोवाट है। के गाह्रो भयो होला कमेन्ट गर्नु होला। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। क्वेसन नम्बर 8 हेरौँ त, इम्पोर्टेन्ट क्वेसन छ है यो। हाम्रो इन्जिनियरिङ इन्ट्रान्स र मेडिकल इन्ट्रान्स क्वेसनहरू सोधिरहेको हुन्छ यस्तो क्वेसनहरू। मैले फेरि नै भन्छु, यो जतिवटा क्वेसन मैले कलेक्ट गरेको छु धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू छ। भिडियो एन्डसम्म हेर्नु होला। रेसिस्टिभिटी अफ मेटेरियल इज इन्डिपेन्डेन्ट फ्रम नेचर अफ मेटेरियल, टेम्परेचर अफ मेटेरियल, डाइमेन्सन अफ मेटेरियल। अप्सन डीमा के छ, बोथ हेभी। धेरैजना झुकिन्छ यो क्वेसनमा। हामीले यहाँ के भनेको छ, इन्डिपेन्डेन्ट भनेको छ है। कुरा बुझौँ, हामीले के भनेको छ, इन्डिपेन्डेन्ट, डिपेन्ड होइन, इन्डिपेन्डेन्ट। रेसिस्टिभ अफ मेटेरियल इज इन्डिपेन्डेन्ट फ्रम, हामीले के सोधेको छ, इन्डिपेन्डेन्ट होइन। त हाम्रो डिपेन्ड केमा गर्छ, टेम्परेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ र टेम्परेचर अफ मेटेरियलमा के गर्छ, सरी नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ र टेम्परेचर अफ मेटेरियलमा के गर्छ, डिपेन्ड गरेको। धेरैजनालाई अप्सन बी डी टिक हालिदिन्छ, तर हामीले क्वेसनमा के भनेको छ, इन्डिपेन्डेन्ट भनेको छ है। क्वेसन राम्रो पहिला पढ्ने है। हाम्रो यहाँ के हुन्छ, हाम्रो डिपेन्ड त भयो, केमा भयो, डिपेन्ड भएको हुन्छ
रेसिस्टिभिटी अफ मेटेरियल डिपेन्ड्स अन नेचर अफ मेटेरियल र टेम्परेचर अफ मेटेरियल डिपेन्ड भएको हुन्छ। इन्डिपेन्डेन्ट के भन्छ डाइमेन्सन अफ मेटेरियल। हाम्रो अप्सन नम्बर सी के हुन्छ हाम्रो एन्सर हुन्छ यसको है। इम्पोर्टेन्ट क्वेसन छ यो हाम्रो अप्सन नम्बर सी के हुन्छ एन्सर डाइमेन्सन अफ मेटेरियल है। होप सबैजना बुझ्नुभएको होला यो क्वेसन। द एसआई युनिट अफ कन्डक्टिभिटी इज सोधिरहन्छ यो युनिटहरू पनि ओम एमएचओ ओम मिटर एमएचओ मिटर इन्भर्स। अब हेरौँ त कन्डक्टेन्स र रेसिस्टेन्स हाम्रो के हुन्छ रेसिप्रोकल हुन्छ है। यो कुरा बुझौँ है। धेरै ठाउँमा यस्तो कुराहरू एप्लाई भइरहेको हुन्छ। कन्डक्टेन्स र रेसिस्टेन्स हाम्रो के हुन्छ रेसिप्रोकल हुन्छ है। त अब युनिट अफ रेसिस्टेन्स के हो ओम हुन्छ र कन्डक्टेन्स के हुन्छ सिम्पली रेसिप्रोकल छ भने हाम्रो सिम्पली के हुन्छ यसको एमएचओ हैन। युनिट अफ रेसिस्टिभिटी के हुन्छ ओम मिटर। रेसिस्टिभिटी कन्डक्टिभ के हुन्छ रेसिप्रोकल हुन्छ। त्यही भएर यसको युनिट पनि रेसिप्रोकल हुन्छ। कन्डक्टिभ भनेको एमएचओ मिटर इन्भर्स हैन। हाम्रो के सोधेको छ कन्डक्टिभिटी त हाम्रो के अप्सन नम्बर डी के हुन्छ हाम्रो एन्सर हुन्छ है। यहाँबाट हेरौँ त कतिवटा अब्जेक्ट निस्किन्छ 4-5 वटा यहाँबाट अब्जेक्टिभहरू आयो। रेसिस्टेन्स सोधिदिन्छ कन्डक्टेन्स सोधिदिन्छ युनिट अफ रेसिस्टिभिटी सोधिदिन्छ कन्डक्टिभिटी सोधिदिन्छ। हाम्रो रेसिप्रोकल कन्डक्टेन्स र रेसिप्रोकल के हुन्छ त्यो सोधिदिन्छ है। धेरै नै मैले यहाँ राम्ररी लेखिदिएको छु हैन। एकपल्ट राम्ररी हेर्ने यहाँबाट 5 वटा अब्जेक्टिभहरू आउँछ निस्किन्छ यहाँबाट हैन। हाम्रो अप्सन नम्बर के हुन्छ यहाँ डी एन्सर हुन्छ अप्सन नम्बर डी एमएचओ मिटर इन्भर्स है। इम्पोर्टेन्ट कुराहरू छ है। भिडियो इन सबै हेर्नुहोस्। पार्ट 2 नि चाँडै नै आउँछ। यो पार्ट 1 हो आज हाम्रो। क्वेसन नम्बर 10 धेरै नै इम्पोर्टेन्ट छ आजको। यो हाम्रो लास्ट क्वेसन हो। मैले धेरै लङ भिडियोहरू बनाउने गरेको छैन। सिम्पली म 10-15 वटा क्वेसन मात्रै हाल्ने गरेको छु हैन। राम्ररी हेर्नु होला। द वायर अफ कपर हैव लेन्थ L and 2L द क्रस सेक्सन एरिया 2A and A रेस्पेक्टिभली द रेसियो अफ देयर स्पेसिफिक रेसिस्टेन्स है। कुरा बुझौँ है। यहाँ धेरैजना मिस्टेक गरिरहन्छ यो क्वेसनमा है। धेरैजना मिस्टेक गरिरहन्छ। धेरैजनालाई थाहा नै हुन्न के गर्ने भनेर यो क्वेसनमा। हाम्रो अप्सनमा के दिएको छ 1:8 1:2 1:3 1:1। हामीले के सोधेको छ स्पेसिफिक रेसिस्टेन्स सोधेको छ है। पहिला यो कुरा बुझ्नु स्पेसिफिक रेसिस्टेन्स हाम्रो डाइमेन्सनमा डिपेन्ड गर्छ कि गर्दैन त्यो कुरा बुझ्नु है। पहिला धेरै मलाई भनिरहेको छु धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो। धेरैजनाले मिस्टेक गरिरहन्छ यो क्वेसनमा। अब हेर्नु हाम्रो स्पेसिफिक रेसिस्टेन्स हाम्रो डिपेन्डै गर्दैन लेन्थ पनि डिपेन्ड गर्दैन एरिया पनि डिपेन्ड गर्दैन है। हेरौँ है कस्तो यो हाम्रो नेटमा यो हाम्रो निटको पास्ट क्वेसन पनि हो। हाम्रो तपाईँलाई आइएम र आइएम पनि सोधिरहेको हुन्छ यस्तो क्वेसनहरू। हाम्रो स्पेसिफिक रेसिस्टेन्स के गर्छ डिपेन्ड नै गर्दैन। स्पेसिफिक रेसिस्टेन्स इज इन्डिपेन्डेन्ट अन द डाइमेन्सन अफ मेटेरियल। त सिम्पली हाम्रो के आउँछ हाम्रो सिम्पल आयो। हाम्रो यो सिम्पल क्वेसन छ डिपेन्ड नै गर्दैन। धेरैजना मिस्टेक गरिरहन्छ ए बी सी हालिदिन्छ डी हाल्दै हाल्दैन। हाम्रो यो इन्डिपेन्डेन्ट छ भने हाम्रो सिम्पली के हुन्छ यसको एन्सर 1:1 अप्सन नम्बर डी हाम्रो यसको एन्सर हुन्छ। किनभने हाम्रो लेन्थमा पनि डिपेन्ड गरेन एरियामा पनि डिपेन्ड गरेन। सिम्पली हाम्रो डाइमेन्सन अफ मेटेरियल डिपेन्ड नै गर्दैन यो है। झुक्काको लागि दिएको क्वेसन धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो। भिडियो मन परेन भने च्यानल सब्सक्राइब गरिदिनु होला सेयर नि गरिदिनु होला। आजको लागि यति नै। थ्याङ्क यू।